त एउटा सिलिन्डर हुन्छ उनीहरूसँग। अब भाडा बसेर तपाईँ ग्यास बालेन पाउँछ त पाउँदैन, उसलाई दाउरा पाल्न मात्रै मिल्दैन। त्यो खालको वस्तुलाई चाहिँ अवरोध गरेर बन्द हडतालमा लगेर गुरुङ, मगर एवं मङ्गोलियन समुदायका वेशभूषाका साथै सम्पूर्ण परिवारका लागि आवश्यक विदेशबाट आयातित तयारी पोसाक पाउने एकमात्र स्थान सिङ्गापुर इन्टरप्राइजेस, खिचापोखरी, न्यू रोड, काठमाडौँ। साथमा उच्च स्तरीय साडी तथा तयारी पोसाकहरूका लागि लेडिज सेक्सन पनि। सम्पूर्ण परिवारका लागि आवश्यक विदेशबाट आयातित तयारी पोसाक पाउने एकमात्र स्थान सिङ्गापुर इन्टरप्राइजेस। For traveling, a travel managing company here for your service. We manage domestic and international air ticket, tour package to Darjeeling, Sikkim, Singapore, Thailand, Dubai and Europe, budget and students tour package, hotel booking in Nepal and all over the world. For more details, Able Nepal Travel and Tours, best air ticketing in Nepal. अत्याधिक भर पर्दो, धेरै तौल भएको, खिया प्रतिरोधात्मक र वर्षौं टिक्ने हिपको GI पाइप प्रयोग गर्नुभयो भने अनि मात्र पाउनुहुनेछ मेरो ग्यारेन्टी। सबैको लागि खाने पानी, पानीको लागि हिपको GI पाइप। लास भए अरु किन खोज्ने? Sponsored by Wilhelms Higher Secondary School and College. VS Nikitan School, aspiring for a bright future. Vimto, seriously mixed up fruit. Accuracy, balance, credibility, यो हो एबिसी टेलिभिजन। म मिलन लिम्बू, कार्यक्रम हो हट न्यूज एक्सप्रेस। नो ब्रेक नो एड, हामी ब्रेक लिँदैनौँ र समाचार मात्र दिन्छौँ तीव्र गतिमा निरन्तर। एबिसी समाचारको फरक र स्पेशल प्याकेज हो हट न्यूज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्यूज एक्सप्रेसबाट तपाईले हाम्रो देशको तातो तातो अवस्था र त्यसको स्ट्यान्ड प्रभाव आकलन गर्न सक्नुहुन्छ। हट न्यूज एक्सप्रेस सुरु गरौँ हट न्यूजबाट। व्यवस्थापिका विपक्षी दलहरूले व्यवस्थापिका संसदको बैठक सोमबार पनि अवरुद्ध गरेका छन्। गत भदौ 13 गतेदेखि प्रमुख दलहरूका बीचमा भएको 4 बुँदे सहमति कार्यान्वयनको माग गर्दै आएका सभासदहरूले सोमबारको बैठक पनि अवरुद्ध पारेका हुन्। बैठक अवरुद्ध गर्ने क्रममा बोल्दै प्रतिपक्षी दल फोरम नेपालका सभासद लालबाबु राउतले कांग्रेस र एमालेको कारण सहमति कार्यान्वयनमा समस्या आएको बताउनुभयो। सभासद राउतले बोलिरहेको बेला नेपाली कांग्रेसका प्रमुख सचेतक चिनिकाजी श्रेष्ठ नियमानुपति जनाउनु भएको थियो। तर श्रेष्ठको नियमानुसार नभएको भन्दै एकीकृत माओवादीका प्रमुख सचेतक गिरिराजमणि पोखरेलले सभामुखको ध्यान आकर्षण गराउनु भएको थियो। त्यसपछि पुनः सभासद राउतले राजनीतिक समिति गठन र त्यसको सञ्चालन प्रक्रियामा समेत सहमति भइसकेकोले त्यसमा केही असहमत हुनुपर्ने कारण नभएको बताउनु भएको थियो। सभासद राउतले बोल्ने क्रममा डाक्टर सीके राउत पक्राउका विषयमा समेत धारणा राख्न खोज्नु भए पनि नेकपा एमालेका प्रमुख सचेतक अग्नि खरेलले न्यायपति जनाउनु भएको थियो। उहाँले अदालतमा विचाराधीन मुद्दाको कुरामा संसदमा उठाउन नियम विपरीत हुने जिकिर गर्नु भएको थियो। सभामुख सुभाषचन्द्र नेम्बाङले पनि डाक्टर राउतका विषयमा कुरा गर्न नमिल्ने भन्दै संसदको ध्यान आकर्षण गराउनु भएको थियो। सोमबारको बैठकमा अर्थमन्त्री डाक्टर रामशरण महत समेत
बोल्नका लागि उठे पनि प्रतिपक्षीहरूले बोल्न नदिने बताएपछि मन्त्री महतले बोल्न पाउनु भएन। बैठकमा आफ्नो कुरा राख्न पाउनुपर्ने भन्दै सत्तापक्षका सभासदहरू उभिए पनि समय नै नलिई बोल्न थालेपछि सभामुख नेम्बाङले उनीहरूलाई रोक्नु परेको थियो। सभामुख नेम्बाङले कार्यसूचीमै प्रवेश नगरी अवरोधकै विषयमा छलफल गरौँ भनी पटक पटक प्रयास गरे पनि प्रतिपक्षीहरूले अवरोधको अवस्था कायमै राखेपछि बैठक स्थगित भएको थियो। एकीकृत माओवादी नेता गिरिराजमणि पोखरेलले 4 बुँदे सहमति कार्यान्वयन नभएसम्म व्यवस्थापिका संसदको अवरोध नहट्ने बताउनु भएको छ। एबीसी टेलिभिजनको टक शो एबीसी वाजमा बोल्दै पोखरेलले सत्तापक्षीय 4 बुँदे सहमति कार्यान्वयनमा गम्भीर नभएकोले आफूहरू संसद अवरुद्ध गर्न बाध्य भएको बताउनु भएको थियो। उहाँले शान्ति प्रक्रिया र संविधान निर्माणमा सहज हुने भएकोले उच्च स्तरीय राजनीतिक समिति अनिवार्य भएको बताउनु भएको थियो। समिति शान्ति प्रक्रियाको हस्ताक्षरकर्ताहरू समेत रहेकोले एकीकृत माओवादी अध्यक्ष प्रचण्डकै नेतृत्वमा हुनुपर्ने उहाँको भनाइ थियो। प्रमुख सचेतक समेत रहेका पोखरेलले उधारोमा सहमति नगर्ने स्पष्ट समेत पार्नु भएको थियो। शहीद परिवारका नाममा दिने निर्णय भएको 10 लाख रुपैयाँ बजेटमा विनियोजन नहुनुले परिवर्तनको पक्षमा सत्तारूढ दल गम्भीर नभएको पोखरेलले आरोप लगाउनु भएको थियो। 10 लाख मध्ये 5 लाख तामाकोशी जलविद्युतको शेयरमा लगानी गरिएको र 3 लाख रुपैयाँ 2 किस्ता गरेर शहीद परिवारलाई दिइएको छ। बाँकी 2 लाख रुपैयाँ वर्तमान सरकारले भुक्तानी गर्नुपर्नेछ। छोराको हत्यारालाई कारबाहीको माग गर्दै करिब 11 महिनादेखि आमरण अनसनमा बसेका नन्दप्रसाद अधिकारीको निधन भएको छ। वीर अस्पतालमा उपचाररत अधिकारीको सोमबार साँझ अनसनमा बसेको 330औं दिनमा निधन भएको हो। अधिकारीको पत्नी नन्दमायाको पनि अवस्था गम्भीर रहेको अस्पतालले जनाएको छ। अधिकारी दम्पतिको अवस्था गम्भीर बनेपछि राष्ट्रिय मानवाधिकार आयोगका नवनियुक्त सदस्य सुदीप पाठक, प्रधानमन्त्री कार्यालयका उपसचिव विनोद कुमार गौतम, अधिकार कर्मीहरू सुबोधराज प्याकुरेल र कनकमणि दीक्षित सोमबार अस्पताल पुगेर उपचारमा संलग्न चिकित्सकसँग छलफल गरेका थिए। लामो समयदेखि अन्न पानी त्याग गरेका अधिकारी दम्पतिलाई अक्सिजन र घाटिनेर पारेर नलीबाट प्रोटिन दिएर चिकित्सकहरूले बचाउँदै आएका थिए। गोर्खा फुजेलका अधिकारी दम्पतिका छोरा कृष्ण प्रसादको 2061 जेठ 24 गते माओवादी जनयुद्धको समयमा हत्या भएको थियो। छोराको हत्यारालाई कारबाही गर्न माग गर्दै अधिकारी दम्पति अनसन बस्दै आएका थिए। पूर्व राजा ज्ञानेन्द्र शाहको स्वास्थ्य अवस्था सुधार आएपछि उहाँलाई नर्भिक अस्पतालबाट डिस्चार्ज गरिएको छ। पूर्व राजा शाहलाई घरमै आराम गर्न चिकित्सकहरूले सुझाव दिएपछि अस्पताल भर्ना गरिएको तेस्रो दिन सोमबार बिहान 11 बजे डिस्चार्ज गरिएको हो। पूर्व राजा शाहलाई अस्पतालबाट घर लैजाने बेला पूर्व रानी कोमल, पूर्व युवरागी हिमानी, पूर्व अधिराज कुमारी प्रेरणा लगायत राजपरिवारका सदस्यहरू अस्पताल पुगेका थिए। यसअघि पूर्व राजाको स्वास्थ्य अवस्था बुझ्न गणतन्त्र नेपालका प्रथम उपराष्ट्रपति परमानन्द झा समेत नर्भिक अस्पताल पुगेका थिए। राजतन्त्र अन्त्य भएर गणतन्त्र स्थापना भएपछि पूर्व राजालाई गणतन्त्र नेपालका उपराष्ट्रपतिले भेटेको यो पहिलो पटक हो। त्यस्तै पूर्व राजाको स्वास्थ्य अवस्थाबारे जानकारी लिन नेपाल सरकारको तर्फबाट ऊर्जा मन्त्री राधा ग्यावाली पनि अस्पताल पुग्नु भएको थियो। नेपाली सेनाका प्रधान सेनापति गौरव शमशेर जबराले पनि अस्पतालमा पुगेर पूर्व राजा ज्ञानेन्द्रको स्वास्थ्य अवस्थाको बारेमा जानकारी लिएका थिए। प्रतिपक्षी दलका नेताहरू तथा सरकारवालाहरूले उपल्लो कर्णाली विकास परियोजना पीडीए र ऊर्जा व्यापार सम्झौता पीटीए गरेर सरकारले मुलुकमा दीर्घकालीन समस्या निम्त्याएको आरोप लगाएका छन्। दीर्घकालीन सर्वदलीय मोर्चाले सोमबार राजधानीमा गरेको कार्यक्रममा बोल्दै प्रतिपक्षी दलका नेताहरू तथा सरकारवालाहरूले पीटीए र पीडीए गरेर सरकारले राष्ट्रिय हितमा आघात पुर्याएको आरोप लगाएका हुन्। एकीकृत माओवादी नेता लीलामणि पोखरेलले भारतीयहरूलाई नेपालको जलविद्युत भन्दा पानीको आवश्यकता बढी भएको बताउनु भएको थियो। भारतले पीडीए र पीटीएको बहानामा पानी हात पार्न खोजेको उहाँको भनाइ छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले नेपालमा सत्ता प्राप्त गर्न भारतको आशीर्वाद चाहिने भएकोले सरकारले मुलुकको हित विपरीत सम्झौता गरेको बताउनु भयो। केसीले सत्तारूढ दलभित्रै सम्झौताको विपक्षमा आवाज उठ्न थालेपछि संसदको बाटो नभई एजेन्सी मार्फत सम्झौता गरेको बताउनु भएको थियो। नेकपा माओवादीका नेता धर्मेन्द्र वास्तोलाले भारतीयबाट नेपालको भूमि कब्जा गर्ने
वातावरण सरकारले नै मिलाएको भन्दै जीएमआरलाई काम अघि बढाउन नदिने स्पष्ट पार्नु भएको थियो। उपल्लो कर्णाली सबैभन्दा सहज र सस्तो परियोजना भएकोले नेपालले नै लगानी गरेर सञ्चालन गर्नुपर्ने वास्तोलाको धारणा रहेको थियो। जलस्रोत विज्ञ सन्तबहादुर पुन र वास्तोलालाई सरकारसँग सम्झौता भएको क्षेत्रफलको यकिन हुनुपर्ने माग गर्नुभएको थियो। अन्तरिम संविधान 2063 मा प्राकृतिक सम्पदाहरूको प्रयोग गर्नुपर्ने वा नयाँ परियोजनाहरू सञ्चालन गर्नुपर्ने अवस्थामा संसदको 2/3 बहुमतबाट पारित गर्नुपर्ने प्रावधान रहेको छ। तर सरकारले भारतसँग व्यवस्थापिका संसदबाट पारित नगरी पीडीए गरेको हो। Hot News Express. अस्थायी शिक्षकहरू यति बेला आन्दोलनमा छन्। सरकारले चालु आर्थिक वर्षमा शिक्षकहरूको तलबमा 10% वृद्धि गर्यो, तर अस्थायी राहत र करारमा रहेका शिक्षकहरूले बढेको तलब पाउन सकेका छैनन्। त्यसैले अस्थायी शिक्षकहरू आन्दोलनमा उत्रिएका हुन्। शिक्षकहरूलाई राज्यले विभेद गरेको भन्दै उनीहरूले आफूहरूको माग पूरा नगरिए सम्पूर्ण सामुदायिक विद्यालय ठप्प पार्ने चेतावनी दिएका छन्। Hot News Express. सरकारले वृद्धि गरेको 10% तलब नपाएपछि अस्थायी राहत कोटा तथा करार शिक्षकहरूले सोमबार जिल्ला शिक्षा कार्यालय काठमाडौँमा धरना दिए। सरकारले आफूलाई विभेद गरेको भन्दै उनीहरू आन्दोलनमा उत्रिएका हुन्। शिक्षा ऐनमा अस्थायी शिक्षकलाई थायी शिक्षक सरह तलब भत्ता दिने उल्लेख भए पनि चालु आर्थिक वर्षबाट विभेद सुरु भएको अस्थायी शिक्षक संघर्ष समितिका केन्द्रीय अध्यक्ष रामचन्द्र अधिकारीको दाबी छ। गएको साउनदेखि नै बढेको तलब भत्ता नदिएको उनको भनाइ छ। निर्लज्जतापूर्वक हामीसँग सम्झौता गरिदिने, कार्यान्वयनमा नल्याइदिने र हुँदाहुँदै निकृष्ट पारा यतिसम्म गयो कि शिक्षा मन्त्रालय कार्यरत शिक्षकहरूलाई ऐनले प्रदत्त गरेको, कानुनले ग्यारेन्टी गरेको, बजेटले ग्यारेन्टी गरेको तलब भत्तासम्म पनि उसले चाहिँ नदिने जुन धृष्टता गर्यो, त्यसका विरुद्ध आज हामी मुलुकभरका शिक्षकहरू आन्दोलनमा उत्रन बाध्य भएका छौँ। सरकारले विभेद गरेकै कारण आफूहरू आन्दोलनमा उत्रन बाध्य भएको समितिले स्पष्ट पारेको छ। उनले देशभरका 4200 भन्दा बढी शिक्षकहरू विस्थापित भएको समेत जिकिर गरे। आजका दिनसम्म आइसक्दा नेपालभरका कैयौँ शिक्षकहरू 4000 भन्दा बढी शिक्षकहरू विस्थापित भइसकेका छन्। शिक्षकहरूलाई विस्थापित गरिने छैन भनेर ग्यारेन्टी गर्दै हिँड्ने शिक्षा मन्त्रीले बुझ्नु पर्यो। उहाँले भाषणमा चाहिँ विस्थापित गर्दिन भन्ने व्यवहारमा हजारौँ शिक्षक विस्थापित भइसके, उहाँहरूको रोजीरोटी खोसिएको छ। यसलाई चाहिँ उहाँले पुनर्स्थापित तुरन्त गराउनु पर्यो, खास योजना ल्याउनु पर्यो। शिक्षकहरूको बीचको विभेद अन्त्य गरिनु पर्यो, शिक्षा ऐन चाँडै जारी गरिनु पर्यो। यी तमाम मुद्दाहरू लिएर हामी आन्दोलनमा उत्रेका छौँ। सरकारले यसरी थायी र अस्थायी शिक्षक बीच गरेको विभेदका कारण काठमाडौँमा मात्रै प्राविधिक तहका 155 जना अस्थायी राहत कोटा र करारका शिक्षकहरू विस्थापित भएको बताइएको छ। आफूहरूको माग पूरा नभई देशभरका सामुदायिक विद्यालय बन्द गर्न समेत बाध्य हुने अस्थायी शिक्षक संघर्ष समितिले चेतावनी दिएको छ। समस्या भनेको यही विस्थापनलाई कसरी पुनर्स्थापन गर्ने र हामी जुन अस्थायी टिचर राहत टिचर करारलाई चाहिँ नि हामीले पाउने सेवा सुविधामा पनि विभेद गरियो। पहिला त उहाँहरूले पोसाक भत्ता भनेर विभेद गर्नुभयो, अहिले आएर चाहिँ उहाँहरूले फेरि हामीलाई चाहिँ दिनुपर्ने सेवा सुविधामा पनि थाईलाई र अस्थायी राहतलाई चाहिँ नि विभेद गर्नुभयो। त्यही नै हो हाम्रो माग चाहिँ। जुन आर्थिक रूपले चाहिँ हामीलाई जुन 10% बढेको तलब चाहिँ तुरन्त नदिने भनेर शिक्षकहरूलाई चाहिँ आतंकित बनाउने काम गरेको छ। त्यही भएर हामीले विद्यालय छोडेर जिल्ला शिक्षामा धर्ना दिन आएका छौँ र अब आज भरेसम्ममा उनले कुनै निर्णय गरेर हामीहरूलाई यहाँ चाहिँ यो आन्दोलनलाई स्थगन गर्ने वातावरण बनाएन भने हामीले भोलिदेखि नै विद्यालय बन्द गरेर शिक्षा विभागमा भक्तपुरमा गएर चाहिँ
धर्ना दिने कार्यक्रम हामीले राखेका छौँ। असारदेखि बिना पारिश्रमिक रूपमा एउटा उधाराको रूपमा काम गरिरहेको शिक्षकहरूलाई फाँसीको माला दसैँको मुखमा आएर फाँसीको माला दिन खोजेको छ भने यो फाँसीको माला हामीलाई दिन्छ भनेदेखि हामी नेपाल सरकारका ती विद्यालयहरू हामी बन्द गर्नेछौँ। हामीले भनेको छौँ त्यो 10% र त्यो महँगी भत्ता भनेको छ त्यसलाई चाहिँ जति सक्दो कार्यान्वयन पक्षमा ल्याइएन भने भोलि काठमाडौँ, भक्तपुर, ललितपुरका सम्पूर्ण सामुदायिक विद्यालयहरू रहनेछ, गर्नेछन्, जुनसुकै शक्तिको लागि मुकाबला गर्नेछन्। शिक्षक भनेको विद्यार्थीहरूलाई ज्ञानको ज्योति बाँड्ने व्यक्ति हो, त्यसैले उनीहरू समाजका रोल मोडेल हुन्। तर आजै उनी शिक्षकहरू सरकारले विभेद गरेको कारण दुखी भएका छन् र आन्दोलनमा उत्रन बाध्य भएका छन्। शिक्षकहरूलाई खुसी र सन्तुष्ट पार्न सकिए मात्र उनीहरूले दिने शिक्षा अर्थात् उनीहरूबाट प्राप्त हुने प्रतिफल राम्रो हुन्छ। त्यसैले शिक्षकहरूलाई खुसी पार्न सरकार सदैव तत्पर हुनुपर्छ र त्यो पनि विचारणीय कुरा हो कि शिक्षकहरूको कुनै पनि गतिविधि अराजक हुनु हुँदैन। क्यामेरा पर्सन अजय थापा मगरको साथमा एबिसी रिपोर्टर सोनिसा पौडेल, काठमाडौँ। हट न्यूज एक्सप्रेस। डोल्पाको जुफाल विमानस्थलको स्तरोन्नति गर्न थालिएको लामो समय भइसकेको छ, तर अझै पनि निर्माण कार्य सम्पन्न हुन सकेको छैन। डोल्पामा यातायातको विकल्पहीन माध्यम हो हवाई मार्ग, तर विमानस्थलको स्तरोन्नतिमा ढिलै हुँदा हवाई यातायात नियमित हुन सकेको छैन। पानी परेको बेला हिलाम्मे हुने मैदान पानी नपरेको बेला ढोलाम्मे र धुलोले ढाकिन्छ। त्यसैले डोल्पा पुग्ने पर्यटकले मात्र होइन, गम्भीर प्रकृतिका बिरामीहरूको पनि हवाई यातायात नियमित नहुँदा अकालमा ज्यान जाने गरेको छ। हट न्यूज एक्सप्रेस। डोल्पाको जुफाल विमानस्थल निर्माणको जिम्मा पाएको सिद्धि कन्स्ट्रक्सनले काममा ढिलाइ गरेकाले समयमै निर्माण कार्य सम्पन्न हुन नसकेको हो। नागरिक उड्डयन प्राधिकरणको तर्फबाट विमानस्थलको साइट हेर्ने जिम्मा पाएका वीरबहादुर शाहीले भने वर्षाले निर्माण कार्यमा अवरोध पुर्याएकाले ढिलाइ भएको बताए। दशैं लगत्तै काम सुरु गराइने उनको भनाइ छ। विमानस्थल कालोपत्र गर्न सरकारले 9 करोड 70 लाख रुपैयाँ विनियोजन गरेको छ। जुफाल विमानस्थलमा तारा, गोमा, मकालु, काष्ठमाण्डप एयर र नेपाल वायु सेवा निगमले उडान भर्दै आएका छन्। नागरिक उड्डयन प्राधिकरणले 2070 साल पुसमै काम सकाइसक्नुपर्ने सम्झौता गरे पनि समयमै काम सम्पन्न हुन सकेन। त्यसयता 2 पटकसम्म म्याद थपिए पनि निर्माण कार्य अझै पूरा हुन सकेको छैन। अब यसो छ, अब म्याद थप्नुको पछाडि लापरवाही स्वतः भइहाल्छ। म्याद थप्नु भनेको तोकेको अवधिमा सम्पन्न नहुने कुरा पनि हो। तर नेपालको हाम्रो कस्तो छ भने सार्वजनिक खरिद ऐनको कारणले गर्दाखेरि पनि यस्ता कुराहरू आउँदा रहेछन् कि जस्तै अब उसमै अब म्याद थप्ने व्यवस्था भए त स्वतः मान्छे थपिहाल्छ नि, त्यसमा सरकारले नि कडाइ गर्नुपर्छ, म्याद नथप्ने व्यवस्था हुनुपर्छ। जस्तै योभन्दा फरक कुराहरू हेर्नु, जस्तै अब तपाईँले यो एयरपोर्टको कुरा गर्नुभयो, भर्खरै अब यहाँ डोल्पामा उठेको इस्यु भनेको खाद्यान्न सम्बन्धी होइन। खाद्यान्न सम्बन्धी म के सुन्छु भन्दाखेरि अब ठेकदारले सार्वजनिक खरिद ऐन अन्तर्गत चाहिँ कम ठेक्कामा रेड हालेको, 35 रुपियाँमा 33 रुपियाँमा हालेको, त्यो ठेकदारले बोकेर ल्याउन नसक्ने र संस्थानले अर्कोलाई पनि दिन नसक्ने अवस्था रहेछ। कतिपय हाम्रा विद्यमान ऐन कानुनहरू अब समग्र देशको लागि बनाइएको हुन्छ, तर हाम्रा जस्ता भूगोल भएका जिल्लाहरूमा तिनी ऐन कानुनहरूको पनि अब गर्नुपर्छ। हामीलाई चाहिँ बहुत गाह्रो भइरहेछ यता चाहिँ नहुने ठाउँमा, किन आउन जान चाहिँ यो पानीको बर्सातको टाइमले हामीले चाहिँ कुनै समस्याहरू हरेक बाधा यातना चाहिँ फैलिएका छन्। हामी समयमा जान नपाउनु, समयमा उड्नु नपाउनु, यो चाहिँ हाम्रो चाहिँ कठिनाइ। यो चाहिँ भौगोलिक दृष्टिकोणले यो ठाउँमा चाहिँ पानी बर्सात भइरहने कारणले गर्दा भन्दा हामीले यहाँसम्म दुःख पाउनु परेको छ। घाम लाग्दा धुलाम्य हुने विमानस्थल पानी पर्दा हिलाम्य हुने गरेको छ, जसका कारण पटक पटक उडान अवरुद्ध हुन्छ। त्यसैले यात्रुहरूले शास्ति खेपिरहेका छन्, समयमै आफ्नो गन्तव्यमा पुग्न पाएका छैनन्। यो विमानस्थल यो सिद्धि साई कन्स्ट्रक्सनबाट यो निर्माण कार्य भइरहेको अवस्थामा छ। यसमा हामीले यात्रुहरूलाई नियमित चेकिङको क्रममा गेटबाट जसले बोर्डिङ पास पाउनुहुन्छ उसलाई हामीले इन्ट्री गराउँछौँ र सबैको लगेज ब्यागहरूलाई हामीले सम्पूर्ण हाम्रो प्रहरी जवान अधिकृतहरूको सहायताले स्क्यान गरेर सम्पूर्ण सामानहरू जुन निषेधित गरेका वस्तुलाई रोकी अरू सबै सामानहरूलाई पठाएर सुरक्षिततामा पठाउने काम गरिरहेका छौँ। र उताबाट जुन विमानहरू हाम्रो यो विमानस्थल अवतरण हुन्छ त्यसमा आएका प्यासेन्जरहरूलाई समेत स्क्यान व्यवस्था गरी उनीहरूको नाम डाटा 3 पुष्टि अभिलेख नै राखेर उहाँहरूको ब्यागेजहरू चेक गरेर मात्रै हामीले सदरमुकाम दुवैतिर पठाउने व्यवस्था मिलाएको छौँ। समग्रमा भन्दाखेरि जुफाल एयरपोर्ट निर्माणाधीन अवस्थामा भन्दा सम्पूर्ण तारहरू बिग्रिएको अवस्था, गेटहरू बिग्रिएको अवस्था छ।
हामीले नागरिक उड्डयन प्राधिकरणसँग अनुरोध गरेर सक्दो प्रयास गरेर यहाँका जनतालाई सुरक्षित पठाउने र सुरक्षित अवतरण गराउने काम हामीले गरिरहेका छौँ। एकातिर समयमै उड्न नपाउँदाको शास्ति, अर्कोतिर होटल व्यवसायीहरूको दोहन, जसका कारण सर्वसाधारण दोहोरो मारमा पर्ने गरेका छन्। सरकारी उदासीनताकै कारण विमानस्थल बन्न नसकेको ठम्याइ छ डोल्पाकै टीका दत्त न्युपानेको। यसको बारेमा भन्नुपर्दा त म पनि अब मैले पनि धेरैचोटि भोगिसकेका कुरा हो र सर्वसाधारणले चाहिँ जहाजै चढ्न नपाउने अवस्था डोल्पामा छ। जो चाहिँ पहुँचवाला छ, जो चाहिँ अलिकता धनीमानी पुँजीपतिहरू छ, उनीहरूले चाहिँ जहाजमा चाहिँ तुरुन्तै टिकट पाउने र सर्वसाधारणहरू चाहिँ अब गरिब जनताहरू चाहिँ रोगी बिरामीहरू चाहिँ सही रूपमा चाहिँ त्यहाँ चाहिँ जहाज चढ्न नपाउने अवस्था छ। अर्को कुरा भन्नुपर्दा डोल्पा जिल्लामा एउटा मात्रै एयरपोर्ट होइन कि दुईटा एयरपोर्ट छ। एउटा पहाडमा पनि एयरपोर्ट बनिरहेको अवस्था छ र पहाडमा अहिले जहाजहरू नउडिरहेको अवस्था छ र एउटा अर्को एयरपोर्ट भनेको हाम्रो चाहिँ पहिलेको पुरानो एयरपोर्ट यथावत छ र त्यो एयरपोर्टलाई चाहिँ ग्राभेल गर्ने भनेर राज्यबाट थुप्रो पैसाहरू विनियोजन गरिएको छ भन्ने सुन्नमा आइरहेछ। ठेक्का प्रथाबाट सञ्चालन भइरहेछ र 6 महिना जति त्यहाँ चाहिँ जहाज उडानमा चाहिँ बन्द गरेर ग्राभेल गर्ने भनेर चाहिँ त्यो पहिलाको पुरानो एयरपोर्टलाई खनेर अलिकता सम्म बनाएर अलि राम्रो बनाउने अवस्था भइरहेछ। पहिलाको तुलनामा अहिले अत्यन्तै राम्रो भइरहेछ र त्यसलाई ग्राभेल गर्नको लागि चाहिँ अब राज्यबाट पैसा गइरहेछ, ठेक्का प्रथा खुलिरहेछ र ठेकदारीहरूले म्याद थप्दै गइरहेछ राज्यले र त्यो काम कहिले सम्पन्न हुने हो त्यतातिर कुनै पनि जानकारी छैन। जुफाल विमानस्थल कालोपत्रे नहुँदा सबैभन्दा ठुलो मार त विदेशी पर्यटकहरूलाई पर्ने गरेको छ। डोल्पा से फोक्सुन्डो ताल, बाला त्रिपुरा सुन्दरीको मन्दिर, से फोक्सुन्डो झरना, मस्ट भवानीको मन्दिरहरूका कारण प्राकृतिक सँगै धार्मिक पर्यटनको पनि गन्तव्य हो। तर हवाई यातायात अनियमित र असहज हुँदा पर्यटकहरूसँग पनि विमानस्थलमै बसेर हवाई जहाज कुर्नुको विकल्प छैन। हवाई जहाजबाट यात्रा गर्नु डोल्पालीको विकल्पहीन बाध्यता हो। त्यसैले समयमै निर्माण कार्य सम्पन्न गरेर जुफाल विमानस्थललाई सुचारू गराउन सरकार गम्भीर बनोस्। स्तर उन्नतिको लागि लामो समय अघिदेखि निर्माण कार्य सुरु गरिएको डोल्पाको यातायातको साधनको रूपमा रहेको डोल्पाको एकमात्र जुफाल विमानस्थल यतिखेर समयमै निर्माण कार्य सम्पन्न नहुँदा अलपत्र परेको छ। डोल्पालीहरूको एकमात्र यातायातको मुख्य साधनको रूपमा रहेको जुफाल विमानस्थलमा अहिले सहज रूपमा हवाई सेवा सुचारू नहुँदा यहाँ पुग्ने सर्वसाधारणहरूले शास्ति खेपिरहेका छन्। एकातिर पानी परि हिलाम्ने र घाम लागि धुलाम्ने हुने यस जुफाल विमानस्थल निर्माण कार्यको लागि नागरिक उड्डयन तथा प्राधिकरणले 3 चोटिसम्म म्याद थपिसक्दा पनि अहिलेसम्म पनि यसको निर्माण कार्य सम्पन्न हुन सकेको छैन। यसले गर्दा यहाँ पुग्ने आन्तरिक पर्यटकहरूले आफ्नो गन्तव्यस्थलसम्म पुग्न पाएका छैनन् भने पर्यटन डोल्पाका श्री बाला त्रिपुरा सुन्दरी मन्दिर, से फोक्सुन्डो ताल जस्ता पर्यटकीय स्थलहरूसम्म पुग्ने पर्यटकहरूले पनि यहाँ आउन सकेका छैनन्। यसले गर्दा नेपालको डोल्पाको मात्र नभई नेपालको अर्थतन्त्रमा प्रभाव परेको छ। हामी सोचौँ यस निर्माणाधीन जुफाल विमानस्थल समयमै स्तर उन्नति भएर यात्रुहरूले सहज रूपमा यात्रा गर्न पाउनेछन्। एबिसी रिपोर्टर रामचन्द्र नेउपाने, जुफाल विमानस्थल डोल्पा। हट न्यूज एक्सप्रेस। विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्यूज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ र समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ सारा दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। Sponsored by Wilhelms Higher Secondary School and College. VS Nikitan School, aspiring for a bright future. Vimto, seriously mixed up fruit.
बहुप्रतीक्षित पञ्चेश्वर आयोजना तत्काल अगाडि बढाउने विषयमा छलफल गर्न नेपाल र भारतबीच बैठक सुरु। 10 वर्षपछि सुरु भएको बैठकमा पञ्चेश्वर बहुउद्देश्यीय आयोजना अगाडि बढाउने रणनीति तय गरिने। गरिबी घटाउन लघु वित्त संस्थाहरूको ठूलो भूमिका रहने गभर्नर खतिवड़ाको भनाई। कर्जा प्रवाह गर्दा सचेतता अपनाउन आग्रह। इन्टरनेशनल मनी एक्सप्रेस IME-बाट पहिलो पटक रेमिट कार्ड सेवा सुरु। अबदेखि विदेशबाट पठाएको रेमिट्यान्स रेमिट कार्डबाट पनि झिक्न सकिने। वेस्ट रेमिट र सिद्धार्थ ब्याङ्कबीच रेमिट्यान्स सम्झौता। सम्झौतापछि वेस्ट रेमिट मार्फत आएको रेमिट्यान्स सिद्धार्थ ब्याङ्कका 47वटा शाखाबाट झिक्न सकिने। साताको दोस्रो दिन सुनको मूल्यमा 100 रुपियाँले गिरावट। सोमबार छापावाल सुनको मूल्य प्रति